अब मेरो त केही छैन, अब यस्तै छ। अब धारले पनि साथ दिएन। अब चुनावमा जित्यो भने आइहाल्छौँ, नत्र हार्यो भने त अब कसरी मुख देखाउने। को चुनाव फेरि अब टिभी नभने घन्टीले बजाउँछ अनि त्यही क्यामेराम्यानको थुप्रै हेरेर भएन गीत गाउँ भनेको कल्कीले नसम्झ भनेको ल हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। हिजो पनि स्वागत गरेको। अनि हिजोको स्वागतको भिडियोमा चाहिँ हाम्रो स्पेसल गेस्टहरू दुईजना हुनुहुन्न थियो। आज अब तपाईँहरूले देखिसक्नुभयो। यता चाहिँ हाम्रो हास्य कलाकार हो, एकदम महँगो। अब निखाइबाट लिएर आएको। निखाइ भनेको चाहिँ के भन्दाखेरि अब सर्च गर्नु होला गुगलमा होइन। एकदम हास्य कलाकार यता भएपछि यता हाम्रो स्पेसल भइहाल्यो। अब कस्तो थमेल भनेको चाहिँ के याद आयो यार नभन्न हो यार अनि त्यही हो, सबैजनालाई अझै पनि धन्यवाद भन्दै यतिकैमा चाहिँ छोड्नु हुँदैन। हाम्रो भिडियो भनेको हरेक छुट्टीमा आउने नि छ। अब त्यही त हो विदेशी जिन्दगी, काम स्कुल अब आफ्नै जिन्दगीलाई पनि ढ्याक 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 हानिरहेछ होइन। हान्दै गर्छौँ हामी नि, ठोक्दै गर्छौँ, अगाडि बढ्दै गर्छौँ। अनि तिम्रो भिडियो हामी सबैले 4 जनाले हेर्छ, कहाँ गएर सबैले स्वागत गरेको हेरिदिन्छ। होइन अब स्पेसल गेस्ट आएपछि होइन होइन अब बढ्छ, किनभने हाम्रो गर्ने तरिका छ नि। यतिकै सेटअप भनेको चाहिँ लगभग लगभग यो सुरुवाती पोडकास्टहरूमा गाह्रो हुन्छ। सेटअप त यतिको चाहिँ नलाग्नु पर्थ्यो आजको हाम्रो क्यामेराम्यान भनेको तपाईँहरूले सुनिहाल्नु भयो। अब हाम्रो हास्य कलाकारले दिनुभएको नाम चिकुवा। चिकुवा चाहिँ किन भन्दाखेरि यो बनाउने खानेकुराको नाम चाहिँ चिकुवा हो, त्यही भएर चिकुवा कम्पनी भएको। चिकुवा कम्पनी भन्दा नि अब नाम चाहिँ चिकुवा भएको हो, त्यस्तै हो। अनि तिमीलाई अरू कुराको बारेमा सोद्धा त्यस्तो गइरहेको केही थाहा हुँदैन। चिकुवा भन्ने बित्तिकै सबै कुरा थाहा रहेछ त नि के यस्तो चिकुवा भन्ने बित्तिकै चाहिँ चिकुवा भनेको अब तिम्रो भनेको अब नेपाली शब्द भनेको चिकुवा भन्ने बित्तिकै अब वारुईको त भन्दा नि नराम्रो शब्द हो होइन। नराम्रो शब्द त एउटै होला हो भाइ। त्यस्तै के भन्नु अब त्यो अब सबैजनाले बुझिहाल्नुहुन्छ त्यो चिकुवा भन्नाले होइन। चिकुवा अरू चाहिँ नभनौँ होइन, यति नै भनौँ। अब के अरे यो सेन्सेले भने जस्तो 500 अघिरा सेन्सेले भने जस्तो 500 अब यो के भन्छ सबैजनाले यो के भन्छ यो चिकुवाको कुरा गरिरहँदा व्यूअर्सहरूलाई अलिकति नराम्रो लाग्न सक्ला होइन। अब चिकुवा भनेको चाहिँ जापानमा खानेकुरालाई आगोबाट सेकुवा गरेर चाहिँ त्यसलाई फेरि अर्को पालिको फेरि भिडियो चिकुवाको भिडियो कहिले आउँछ भन्ने चाहिँ नपर्खिनु होला। खानेकुराको नाम हो। अब मैले अगाडिको भ्लग्समा चाहिँ भनिसकेँ टुटाफुटा पोडकास्ट भनेर, कमसेकम बुझ्नु। अब हाम्रो इन्ट्रो अगाडिको भ्लग्समा गइसक्यो। अब आज चाहिँ दुईजना स्पेसल गेस्टको चाहिँ इन्ट्रो सुन्नुपर्छ यार आज। अब यता हट्टाकट्टा मान्छेसँग अलिकति पहिलो इन्ट्रो दिउँ होला। ल बादमा है नरिसाउ बादमा। ल पहिलो यतैबाट दिउँ होला। ल हट्टाकट्टा भन्दा पनि सुमोसँग भिड्नुपर्छ है। म चाहिँ दिपेश छेत्री झापाबाट, अनि साथीहरूसँग आज रमाइलो कुराकानी गर्दै अब केटाहरूले भिडियो बनाउँदै रहेछ। अनि आज चाहिँ हामी दुईजना साथी जोडेको छौँ। अनि साथीको पनि इन्ट्रो सुनिदिउँ है। ल ल ल दियो भण्डारी माइक्रोफोनमा हालेर। नमस्ते, मेरो नाम दिपक भण्डारी, सिधै ओके केटाहरूले आज गेस्ट भनेर ल्याएको छ, तर अब गेस्टलाई चाहिँ किल्ला ठाउँमा राखिदिएको छ। के भन्छ गेस्ट भन्छ अब कहाँ माथि लडाइदिरहेको छ केटाहरूले।
माइक चाहिँ मुखमा हालेर अनि यस्तो हो जीवा भोगे म अब जीवा बोले नि त सुरु माइक समाउन जानेको थिएन ब्याटा झन्डै जितेको हो त्यस्तै हो क्या म पनि अब। जिराउनु पनि घन्टी बजाउने हो त ल्याउने नि यसपालि बिस्तारै शिक्षा त माइक पक्रिन पनि बोल्दै जाऊ न केटा हो कुरा गर्दै जाऊ भइहाल्छ त। माइक पक्रिनु माइक समाउन थालेपछि त सिक्छु pro कि म। भइहाल्छ नि डोङलाई बोलाउँला भन्यो भने माइक पक्रिन सिकाउँछ क्या उसले। अँ। ल अब मेरो परिचय दिइहालेँ अब केटाहरू कुरा गर्छ फेरि मेरो टर्न आउँछ होला म कुरा गर्छु के भन्छ केटाहरूले त्यसको जवाब दिन्छु अब के भन्नु अरू त्यस्तै हो अब खासै अब आउँदैन बोल्नु। अब आजको हाम्रो मेहनत भनेको चाहिँ एकदमै छ है किनभने बाहिर भनेको -4 छ भित्र भनेको हामीले एकदम यहाँ टाँसिएर बसेको छौँ यति भएपछि अलिकति तापक्रम पनि एक आपसमा आउँछ अनि तातोपनको कुरा गर्दाखेरि यहाँ हाम्रो एकदमै तातो कट्टरलाई फेरि दिनुपर्ने हुन्छ यहाँ 2 शब्द ओके। ल ठिक छ मेरो नाम विवेक रन पहेली म नेपालको झापा दमकबाट। साथीको नेपाल भन्दा लामो उसको थर छ के भन्नु हजुर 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 नेपाल भन्दा लामो थर छ उसको। अगाडिको भिडियोमा पनि मलाई देख्नुभयो होला अब त्यही हो आज पनि अब यसो गिटार सिटार बजाउँदै केटाहरूसँग गफ गर्दै रमाइलो गर्ने त्यस्तै कुराहरू हुन्छ त्यही नै हो। रमाइलो कुरा गर्नुपर्छ है केटा आज चाहिँ हिजोको अलिक बढी नै सिरियस भयो होला अनि मसँग माइक आज पुगेन अब अहिले पाले पाला गरौँ होला होइन। मसँग पनि पुगेन यार। अनि केटाहरूले सेटअप चाहिँ बगाले हानेको अरे क्यामेराम्यान भरे भएन अनुहार मेलेर फोनै खाद्न खोज्छ ए सिकाएको थिएँ रेन्छु केटाहरूले यस्तो सेटअप हानेको छ होइन अब क्यामेराम्यानलाई त त्यो नदिउँ कि अब क्यामेराम्यानको पनि फर्स्ट टाइम हो रेन्सु चाहिँ अब हामी नै सबले डेको सेलिब्रेटी क्यामेराम्यान त अब 50 150 रुपियाँ दिएका भने त म चाहिँ के भन्नु आएको भने क्यामेराम्यानको छोप्रा है यसको नामै बकवास छ के अब नामै चिकुवा के अब थोप्ला त त्यो त गतिलै छैन कहाँबाट यसरी हुन्छ त अनि क्यामेराम्यान नामै चिकुवा अब नेपालमा चिकुवालाई के भनेर के भन्छ नेपालमा चिकुवालाई इतो गोरो राम्रो ठाउँ बेला बेला नेपाली बोल्छु भन्दा भन्दै पनि नियमको जाँदो रहेछ क्या सुरुमा होइन त्यो हामीलाई लिन त्यो पाकिस्तानी सिन चाहिँ आउनुभएको थियो नि त अब सुरुमा नियमको आउँदैन अब हिन्दीमा बोलिन्छ नि त अब पुरा हिन्दी त हानिन्छ खतरा नियमको बोल्ने ठाउँमा अब नियमको नआएर हिन्दीमा बोलिन्छ सुरुमा हिन्दीमा त बोल्दैन अनि पछि त्यो सेन्सेलाई लास्टमा भेटेको थियौँ अघि त्यो पाकिस्तानी सेन्सेलाई क्या त्यो हामीलाई लिन आउने सेन्सेलाई पछि भेटेको थिएँ मैले खाइसमा अनि त्यति बेला चाहिँ अब सेन्से हिन्दी मात्र बोल्छ अब त्यति बेला चाहिँ हिन्दीमा आएको क्या नियमको मात्र आइदिँदा क्या त्यति बेला चाहिँ किन भन्दाखेरि हाम्रो पछाडिबाट हाम्रो इलामवासी एकदम ह्यान्डसम 2-4 शब्द उताबाट नि अलिक हाँस्नु पर्यो कि यसो यसो मात्रै भयो बढी अब हाँस्नु पर्यो त्यही भएर हाँस्य कलाकारको 2-4 शब्द सुन्नु भएन भने शब्द आएन भने इलामको त्यो यस्तो यस्तो ऱ्याप भयो नि शनिबार मैले हँसाउनु चाहिन क्या अहिले हाम्रो ट्रेन्डिङमा चलिरहेको छ क्रिसका गाना सुनेगा भन्छ क्या यहाँ क्रिसका होइन राहुलका गाना सुनेगा हुन्छ क्या अब चाहिँ होइन राहुल गाना सुनेगा सुनाएगा हम सुनेंगे ल यतिको सबै साथीहरू भयो चाहिँ 2-4 अब तपाईँहरूलाई हाम्रो साथीभाइहरूको 2-4 शब्द सुन्नु है अब गाडी चाहिँ जस्तो भयो गीत हाम्रोमै त मर के लिए एक पल तो जीने दो सारी उम्र हम मर के लिए एक पल तो अब हमें जीने दो
na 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 na. Give me some sunshine, give me some rays, give me another chance to wanna go off once again. Give me some sunshine, give me some rays, give me another chance to wanna go off once again. उडेर जाउँ कि डाँडामा भन्छन् रेसम फेरि रेसम फेरि रेसम फेरि उडेर जाउँ कि डाँडामा भन्छन् रेसम फेरि एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ढाकेको रेसम फेरि रेसम फेरि उडेर जाउँ कि डाँडामा भन्छन् रेसम फेरि गाईको बाछा भिरैमा राम राम छाडेर जान सकिन मैले हिँड माया सँगै जाम रेसम फेरि रेसम फेरि उडेर जाउँ कि डाँडामा भन्छन् रेसम फेरि रेसम फेरि रेसम फेरि उडेर जाउँ कि डाँडामा भन्छन् रेसम फेरि आन्छी भैँसीको अनि उति आन्छी भैँसीको पुछर भयो आज हामी सिन्डिकेटको माझ हामी उभे छुट्टिनु बदलमा बिर्से तिमी मोबाइलमा हेरे पनि लाग्छ सोचेर तिमी जाने सिलगढी म जाने सिक्किमतिर तिमी जाने सिलगढी म जाने सिक्किमतिर आज घुम्ने सारा संसार आज इनिस पनि मसँग नै जान गयो कति रमाइलो कति कुराहरू कहिले माइक नमिल्ला कहिले अब हाम्रो बोलीहरू तलमाथि होला अब यो सुरु कुराले साथीको अब भर्खर भर्खर भिडियो बनाउनु थालेर टपिकहरूको बारे थाहा छैन के कस्तो भिडियोहरू के कस्तो कुराहरू गर्ने अब स्टार्टिङ हुँदै आउँछ बिस्तारै अब हरेक हप्तेपछि यसरी बनाउँदै गएपछि प्र्याक्टिस पनि हुन्छ अब आउँछ बिस्तारै टपिकहरू बिस्तारै भिडियोहरू आउँछ हेर्दै गर्नु अब बिस्तारै इन्डिङ गर्ने अहिलेलाई चाहिँ त्यही हो अब बिचमा कति कुराहरू कहिले माइक नमिल्ला कहिले अब हाम्रो बोलीहरू तलमाथि होला अब यो सुरुवातको क्षणमा चाहिँ भुल गल्ती भयो नि थोरै माफहरू दिनुहोस् अनि ठुलो गल्ती भएमा चाहिँ त्यहाँ ड्याङ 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 कमेन्ट हाल्नुहोस् होइन त्यसलाई फेरि हामीले मिलाउनु पर्ने हुन्छ अनि हाम्रो अनि अब यहाँनिर हाम्रो साथीको चाहिँ अब कमेडी पनि सुन्न पाएन 2-3टा चुड्किला चाहिँ अब सुन्थ्यौँ इलामको ताजा ल अब के सुन्ने हो इलामै सर बस्कीको छोरी पातली मोरी लैजाने आँट हाम्रो लैजाने आँट हाम्रो इलामै सहर चियाबारी राम्रो त्यही पऱ्यो घर हाम्रो
मस्कियो छोरी पातली मोरी लैजाने हाट हाम्रो लैजाने हाट हाम्रो गुरुबुसे मुनि सिसाउने खोला गाई बस्तु चल्ने किन जाने आगे आगे तोपैको गोल खालको पानी माछीले खानी पिरिमसित जाने कि नजाने खालको पानी माछीले खानी पिरिमसित जाने कि नजाने पिरिमसित जाने कि नजाने आगे आगे तोपैको गोला पछि पछि मसिनगन मरन सिगरेट नदेऊ म बिडी खानेलाई माया नदेऊ म हिँडी जानेलाई नदेऊ तोपैको गोला पछि पछि मसिनगन मरन नदेऊ म बिडी खानेलाई माया नदेऊ म हिँडी जानेलाई पैसैमा म चुपो क्यारे बन सोल्टी बरोबर नडाकी बन सोल्टी बरोबर नडाकी बग्यो खोला बेसी जरो समय तिम्रो माया कलेजमा जम्मै बग्यो खोला बेसी जरो समय तिम्रो माया कलेजमा जम्मै आफैमा गाजलमा पक्कै भन माया लगाइदियो कि जो पक्कै बैसैमा बैसैमा म चुपो क्यारे भनसोटी बरोबर नडाकी भनसोटी बरोबर नडाकी गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन छुल्यो तिम्रो बनैमा बनैमा बिर्सना सलललल झन्झन गर्यो तिर्सना सलललल मायाको डोरीले तिमीलाई बाँधौला मायाको डोरीले तिमीलाई बाँधौला दिलको मोटर चारमा तिमीलाई चढाउला सम्झना बिर्सना सलललल झन्झन गर्यो तिर्सना सलललल आङ्कुसेले तानो कि झट्टारोले हानो कि यो मायाको शिरमै मोहनी आङ्कुसेले तानो कि झट्टारोले हानो कि यो मायाको शिरमै मोहनी अहिले चाहिँ हामी साथीभाइहरूको यो एकदम छोटो मिठो रमाइलो अहिले सक्नुपर्ने हुन्छ किन भन्दाखेरि अब टाइमले पनि निकै भ्याइसक्यो कसरी भन्दा चाहिँ अब कसरी बिहान स्कुल छ काम छ होइन अब यहाँनिर घडी पनि अब निकै पो बज्यो त होइन त्यही भएर अब भिडियोहरू एडिटिङ अब तपाईँको धेरै कुराहरू छ अब यस्तो माइकहरूले पनि सानो सानो कुराहरूको समस्या भएर चाहिँ अब थाकिम हामी पनि कहिले के होइन जिन्दगीको बाटोमा त्यसैमा पनि अब के छ साथीहरूको भनाइ पनि केही छ लास्टमा अब मेरो त केही छैन अब यस्तै छ अब हामीले पनि साथ दिए त अब चुनावमा जित्यो भने आइहाल्छौँ नत्र हार्यो भने त अब कसरी मुख देखाउने को चुनाव फेरि अब केपीमा पनि घन्टीले बजाउँछ अनि केपी भनेर सिन्डिङमा आएर फेरि अब माले त काठमाडौँको पो त काठमाडौँ होइन झापा आइसकेपछि म अब रन्काउने हो अब चुनावमा भोट चिकल आइहाल्छ त बुढापाकाले यति भन्दै 2-4 शब्दलाई अहिलेलाई चाहिँ ल जय नेपाल जय नेपाल होइन यस्तो ल
घन्टी घन्टी लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला सब्सक्राइबमा घन्टी पनि बजाउने घन्टी पनि बजाउनु होला अहिले घन्टीको एकदम व्यापक चर्चा छ है हाम्रो पनि घन्टी छ त्यही भएर घन्टी चाहिँ बजाउनु होला ल